स्केचअप नेपालमा तपाईलाई स्वागत छ। आजको यस पार्टमा हामी फर्स्ट फ्लोरमा अरु फ्लोरको हामी वालहरु बनाउँछौं र त्यसमा हामी ओपनिङ बनाउँछौं। सो सिम्पल स्टेप छ यो, हाम्रो अगाडिको ट्युटोरियल जस्तै हो तर हामीले गर्नुपर्ने हुन्छ। सो यो यसलाई नै मैले के गरे कपी गर्न चाहे। सो आफ्नो चोइस हो, सुरुबाट पनि बनाउन सकिन्थ्यो र यो आयो, यसलाई म चाहिँ इरेज गर्न चाहन्छु किनभने हामीले यो पार्टको वाल हामीले अगाडि नै बनाइसकेका छौं। जस्तै कि यो फेसलाई मैले सिलेक्ट गरे, राइट माउस क्लिक, जुम सिलेक्टेड, यो आफै सिलेक्ट हुन्छ। यो राम्रो हुने कुरा, यसलाई मैले इरेज गरिदिए। ओके, सो अहिलेलाई चाहिँ म यो फेसलाई यहाँसम्म तान्न चाहन्छु र यो पार्टको वाल हामीसँग यहाँ अलरेडी भएको हुनाले हामी त्यसमा त्यति बोदर गर्दैनौं। यहाँ पार्टको पनि हामी त्यति त्यसमा बोदर गर्दैनौँ। मेन भनेको यो पार्टमा हामीले झ्यालहरु बनाउनु पर्ने हुन्छ। सो हामी तलको फ्लोरमा हेर्छौं र यसको सहायताले हामी यो ओपनिङलाई सेप दिन्छौं। एकदम सिम्पल स्टेप छ, तपाईले गरिसक्नु भएको होला। त्यही पनि म यसलाई गर्न चाहन्छु किनभने मोस्ट अफ द हाम्रो जुन च्यानल हेर्नुहुन्छ कुनै चाहिँ अलिकति एडभान्स युजर हुनुहुन्छ भने कुनै चाहिँ भर्खर स्केचअप चलाउँदै हुनुहुन्छ, त्यसको लागि चाहिँ मैले यो स्टेपहरु चाहिँ गरेको हो। ओके, नाइस। ओके, सकिहाल्यो। सिमिलर वेमा हामी यो गर्न चाहन्छौं। यसलाई नै कपी गरेर गर्दा पनि भयो अथवा सबसे राम्रो म यहीँबाट गर्न चाहन्छु। यो हामी चाहिँदैन, हामीलाई कन्ट्रोल जेड, मिस्टेक भयो भने कन्ट्रोल जेड गर्नु होला। अनि यो वाल यसरी आएको छ, यसलाई जस्ट इग्नोर गर्नु होला है। सो यहाँ हाम्रो बिचमा वाल हामीलाई यस्तो गरौँ, पहिला यसलाई अफसेट गरौँ। ठीक छ, मैले आफ्नो सर्टकट चाहिँ अफसेटको ओ राखेको छु किनभने अटोक्याड र स्केचअपमा एउटै होस् भनेर। बाइ डिफल्ट एफ छ सायद। सो सर्टकटहरु चेन्ज गर्नु होला, जुन डिफल्ट सर्टकट छ त्यही नै राख्नुपर्छ जरुरी छैन है। सो तपाईले यदि सर्टकटमा काम गर्नुहुन्छ भने तपाईको इफिसिएन्सी बढ्छ। जस्तै कि मैले अटोक्याडको लेयरलाई लक गरेको हुनाले सो ढुक्कसँग म यसलाई एडिट गर्न सक्छु। अब यसलाई म फेरि पुश गर्छु। सो हाम्रो फ्लोर हाइट रहेको छ 9.5 फिट। ओके, तपाई कन्फ्युज हुनुहुन्छ भने टेप टुलले नाप्नु पनि सक्नुहुन्छ आफ्नो अगाडि गरेको ड्रइङलाई। सो पुश गरौँ र 9 फिट 6 टाइप गरौँ। ओके, सो भ्यालु कन्ट्रोल बक्सलाई यस्तो देखाउँ। ओके, अब यो हामी ओपनिङ बनाउन तर्फ लाग्छौं। ठीक छ, जस्तै हाम्रो 3D यो प्रकारको हुन्छ। सो सिम्पल छ। ओके, यसलाई पुश गरौँ 7 फिट। ओके, यहाँ डबल क्लिक गरौँ, 2 फिट 6 इन्च। ओके, सो एकछिन पहिलाको ड्रइङ चेक गर्न चाहन्छु। एक्ज्याक्ट त्यही नै छ। ओके, नाइस। सो यहाँ ओपनिङ बनाउने कि नबनाउने त्यो हामी चेन्ज गरौँला। सो फेरि यहाँ नाइस। यहाँ टोयलेटको लागि यहाँ पनि हामी यो वाल हामीले बनाउँदा राम्रो, पछि आउनुभन्दा यहाँ टेपले डबल क्लिक गर्नु होला। धेरै गाइडलाइन हो, एडिटमा जाउँ र डिलिट गाइड गरौँ। यहाँ डबल क्लिक गरौँ, यहाँ डबल क्लिकले तपाईको गाइडलाइन आफै ब्रिङ गरिदिन्छ। सो अब हामी सजिलै यहाँ लाइन तान्न सक्छौं अथवा रेक्टेंगल बनाउन सक्छौं। ठीक छ, सो यसलाई हामी पुश गरौँ यो हाइटसम्म। सिमिलर वेमा हामी गाइडलाइनको सहायताले रेक्टेंगल बनाउन सक्यौं। यसलाई इरेज गर्दा हुन्छ र यसलाई पुश गर्छौं डबल क्लिक। कहिलेकाहीँ डबल क्लिक गर्दाखेरि तल जान्छ, सो म्यानुअली पुश गर्नु। सिमिलर वेमा यहाँ एउटा हामीलाई फेरि एउटा फेस चाहियो। यो एजलाई म के गर्छु, कपी गरेर यहाँ ल्याउँछु। ओके, सो एजलाई माथिसम्म कन्टिन्यू गरिदिउँ। अब यसलाई यसरी ल्याइदिउँ।
यो फेस बन्यो र यो फेसलाई हामी के गर्छौं पुश गर्छौं यहाँसम्म। फेरि यो ढोकाको लागि हामी फेरि नाइस यो फेस बन्यो यसलाई 7 फिट माथि पुश गरौँ। सिमिलर वेमा यहाँ एउटा लाइन तान्छौं, यहाँ अर्को लाइन तान्छौं, ठीक छ। अनि यसलाई माथि पुश गर्छौं 7 फिट। फेरि यहाँ आउँछौं हामी, यहाँ एउटा लाइन तान्छौं। ओके, धेरै तरिका छ यो ओपनिङ बनाउने। मैले धेरै तरिका मात्रै एउटा तरिका सिकाएको हो। तपाईले अरु तरिकाले गर्नुहुन्छ भने इट्स भेरी यो धेरै राम्रो हो, गर्नु होला भन्छु म। सो यसले यहाँसम्म अब यता पनि हाम्रो ओपनिङ छ होला। सो यो क्याट फाइलमा यो इन्फर्मेसन मैले देखिन, म पुरानो 3D मा हेर्छु obviously छ। सो किनभने यहाँ हाम्रो गोलो भनेको यो हाम्रो यसलाई ट्याग भन्छ, विन्डोको ट्याग रहेछ। सो यसलाई हामी उता राखिसकेपछि यहाँ ओपनिङ बनाउला किनभने यही झ्यालको साइज हो। ओके, एकदमै राम्रो। सो यसलाई म के गर्छु फिक्स पोइन्ट लिएर यसलाई समात्छु र कन्ट्रोल की दाब्छु किनभने केही चेन्ज भयो भने यहाँ बनाउनको लागि। फेरि यसलाई समात्छु, यसलाई ग्रुप बनाऊ र सर्टकट बनाउनु होला ग्रुपको लागि है। स्केचअपमा ग्रुपमा काम गर्नु चाहिँ एकदमै राम्रो हो। नाइस। अब हामीलाई जस्तै कि यो जुन स्ट्रक्चर छ यो स्ट्रक्चरबाट हामीलाई सर्टेन कुरा चाहिएन, जस्तै कि यति पार्ट हामीलाई चाहिएन। सो यसलाई हामी इरेज गरौँ। यो मैले देखाउन लागि मैले गरेको हो वास्तवमा। यसलाई मैले पुश गरेर यहाँसम्म हालिदिएँ। नाइस, हेर्नुस् त अलिकति यसलाई पुश गरौँ। ओके, हाइड रेस्ट्रक मोडल है, यो एकदम इम्पोर्टेन्ट छ। जस्तै कि एकछिनमा एक्सप्लेन गर्छु, भर्खर इम्पोर्टेन्ट कुरा हो। सो एक्सप्लेन गरिहालौँ। जस्तै म डबल क्लिक गरेँ, यो अरू कुराहरू डिम भयो, कहिलेकाहीँ हामीले हाइड गर्नुपर्ने हुन्छ। सो भ्यूमा जाने कम्पोनेन्ट एडिटमा जाने हाइड रेस्ट्रक, मेरो सर्टकट हेर्नुहोस् शिफ्ट एच छ, तपाईँ आफ्नो सर्टकट राख्नु होला हाइड रेस्ट्रक मोडलको लागि। हाइड सिमिलर कम्पोनेन्ट त्यति चाहिँ कहिलेकाहीँ युज हुन्छ, राख्दा राम्रो, तर हाइड रेस्ट्रक मोडलको सर्टकट चाहिँ राख्नु होला। सो एकदम इम्पोर्टेन्ट। जस्तै हेर्नु, म यसलाई फ्रीली एडिट गर्न सक्छु, फेरि शिफ्ट एच दाब्न सक्छु। सो घरिघरि मेन्युमा गइराख्नु त्यति एप्रोप्रिएट मानिँदैन। सो अलि स्केचअप चलाउँदा तपाईँ अलिक फ्यामिलियर भइसकेपछि आफ्नो सर्टकट बनाउनु होला। ओके, फलानुले जुन सर्टकट युज गर्यो भन्दा पनि तपाईँलाई जुन सजिलो लाग्छ त्यही वेमा चाहिँ आफ्नो सर्टकट बनाउनु होला। हेर्नुहोस् त हाम्रो कति सजिलै हाम्रो बिल्डिङले हाम्रो सेप लिइहाल्यो। त्यसपछि के गर्न सकिन्छ, हाम्रो स्ल्याब 5 इन्चको आउँछ। सो हामी के गरौँ, यहाँ एउटा लाइन तानौँ, स्ल्याबको लागि मात्रै। हाम्रो फ्लोराइड भनेको स्ल्याब लगाएर हाम्रो 5 इन्च हो हैन, यसलाई तल पुश गरौँ 5 इन्च। सो अब सम्पूर्ण कुरालाई हामी 5 इन्च तल पुश गरौँ। सो यो कुरा बुझ्नु पर्ने हुन्छ हामीले। सो अगाडि हामीले 5 इन्च कम पुश गर्दा हुन्थ्यो। एनीवे खासै हामीलाई यो टाइम लाग्दैन। यसलाई तल पुश गरौँ 5 इन्च, यहाँ डबल क्लिक गरौँ इनपुट। सो नाइस, सिमिलर वेमा हामीले यहाँ पनि गर्नु पर्यो। सो प्रोजेक्सनहरु हामी यसपछिको पार्टमा बनाउने नै छौं। जस्ट एउटा स्ल्याब दिइराखौं, यो पनि 5 इन्च। ओके, तीनचोटी क्लिक गरौँ ग्रुप, अनि यसलाई पनि तल 5 इन्च गर्नु पर्यो। सबै गर्नु पर्दैन, जुन जुन पार्टमा स्ल्याब हामीले राखेका छौं त्यो पार्टमा मात्रै गर्दा हुन्छ। किन हामीले सम्पूर्ण पार्टमा हामीले स्ल्याब बनाएका छैनौं र बनाउनु पनि पर्दैन। तपाईलाई बनाउन मन लाग्छ भने बनाउन सक्नुहुन्छ। अहिले हाम्रो मेन टार्गेट भनेको एक्सटेरियर मोडलिङ हो। ओके, नाइस। अब यहाँ हाम्रो बाल्कुनीहरु अरु हामी बनाउने छौं। देख्न सक्नुहुन्छ हामीले कति सजिलै हाम्रो बिल्डिङले ब्लकआउट फेज चाहिँ हाम्रो सक्यो। र मोडलिङ गर्दाखेरि जहिले पनि यसरी नै गर्ने हो। तपाईले सुरुमा नै डिटेलिङ नगर्नु होला। सुरुमा हामीले वाल उठायौं, त्यसपछि हामीले ओपनिङ बनायौं। अब यसपछिको पार्टमा हामी बाल्कुनी झ्याल ढोकाहरु राख्ने नै छौं। र यहाँसम्म ट्युटोरियल हेर्नको लागि धेरै धन्यवाद। ओके, यो प्रोजेक्ट फाइलको डिस्क्रिप्सन सायद फर्स्ट भिडियोको हाम्रो यो प्रोजेक्ट यसको क्याट फाइल तपाईलाई चाहिन्छ भने मैले लिंक राखिदिएको छु पहिलो भिडियोको डिस्क्रिप्सनमा है, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ अथवा मलाई मेल पनि गर्न सक्नुहुन्छ है, sketchupnepal@gmail.com मा तपाई मेल गर्दा अझै राम्रो, किनभने हामीलाई थाहा हुन्छ त्यसको लागि हामीलाई सजिलो हुन्छ। अथवा तपाई नर्मली हेरेर पनि इन्जोय गर्न सक्नुहुन्छ। र आफ्नो अमूल्य समय दिएर यहाँसम्म ट्युटोरियल हेर्नको लागि धेरै धन्यवाद। ओके, सो च्यानलको ग्रोथको लागि प्लिज लाइक, शेयर एन्ड सब्स्क्राइब अवश्य गर्नु होला।
थ्याङ्क यू भेरी मच।